हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा तर फरक फरक समयमा प्रस्तुत हुने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्य भई यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी तपाईँ हाम्रै दैनिक जीवनमा आइपर्ने या आइपर्न सक्ने विभिन्न समस्याका समाधान के हुन सक्छन्, तीबाट बच्ने उपाय के हुन सक्छन् भनेर हामी विभिन्न विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ अनि विभिन्न जानकारीमूलक सामग्रीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको महामारीले सिङ्गो संसारलाई नै प्रताडित बनाइरहेको छ। यो अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। त्यसैले हामीले कोरोना भाइरसबाट कसरी बच्ने र कोरोना मात्र नभएर अन्य रोगका रोगीहरू पनि कसरी बच्ने यो समयमा भन्ने विषयलाई बढी जसो सामग्री बनाएका छौँ कार्यक्रमका। आज पनि त्यस्तै केही महत्त्वपूर्ण सामग्री हामीसँग रहेका छन्। आउनुहोस् ती सामग्री के छ एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु भएर सङ्क्रमितहरूको सङ्ख्या संसारभर नै बढ्न थालेपछि नेपालमा पनि त्यो क्रम बढेको छ। सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यति मात्र होइन, मृत्युदर पनि बढिरहेको छ। यो निकै डरलाग्दो कुरा हो। यसले भविष्यमा अझै धेरै खतरा निम्त्याउँछ भन्ने विज्ञहरूको अनुमान छ। त सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै अक्सिजन बढी प्रयोग गर्नु परेको कारणले गर्दा यतिखेर अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ। अक्सिजन नभएर धेरै ठाउँमा बिरामीहरू बेहाल भएको पनि हामीले सुन्न थालेका छौँ। काठमाडौँ उपत्यकामा मात्रै प्रतिदिन 5000 अक्सिजनका सिलिन्डरहरूको आवश्यकता पर्छ, माग भइरहेको छ र देशभरि 11500 सिलिन्डर अक्सिजन हरेक दिन माग भइरहेको छ। तर त्यो अनुसार पुर्याउन धौधौ भइरहेको छ, किनभने यतिखेर अन्तर्राष्ट्रिय सीमा नाकाहरू पनि बन्द हुनाले अक्सिजन ल्याउन पनि गाह्रो भइरहेको छ। त अहिले अक्सिजनको अवस्था के छ र ल्याउन अर्थात् यसको परिपूर्ति गर्न सरकारले के कस्ता पहलहरू गरिरहेको छ, यो विषयमा हामी एउटा विशेष रिपोर्ट आज सुरुवातमै प्रस्तुत गर्दैछौँ, किनभने यो निकै महत्त्वपूर्ण विषय हो। अनि आजको स्वास्थ्य संवादमा अर्थात् कुराकानीमा पनि हामी कोरोना भाइरसकै प्रसङ्ग उठाउँदैछौँ, किनभने अहिलेको यो आवश्यकता हो। यो भाइरसबाट कसरी बच्ने, भाइरसले सङ्क्रमित भइहाल्यो भने के गर्ने, आइसोलेसनमा बस्दा के गर्ने, आइसोलेसनमा बसेका व्यक्तिहरूका परिवारले के गर्ने, यी विभिन्न विषयमा हामी एउटा संवाद गर्दैछौँ। एकजना विज्ञसँग हामीले कुराकानी गरेका छौँ, त्यो एकैछिनमा प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, हामीले प्रस्तुत गरेका छोटा छोटा सामाजिक सन्देशहरू पनि आज प्रस्तुत गर्नेछौँ। विभिन्न विज्ञहरूका सुझाव त्यसमा रहनेछन् अनि त्यसगरी विभिन्न जानकारीहरू पनि तिनमा रहनेछन्। त्यसै गरी हाम्रो जीवनशैली कस्तो भयो भने हामी स्वस्थ रहन सक्छौँ भनेर पछिल्लो समयमा हामीले निकै प्राथमिकताका साथ प्रस्तुत गर्ने गरेको एउटा सेगमेन्ट पनि आज प्रस्तुत गर्नेछौँ। एकजना विज्ञले हामीले त्यसमा केही सुझावहरू प्रदान गर्नुभएको छ। यसरी 1 घण्टाको समयमा हामी विभिन्न महत्त्वपूर्ण जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने अक्सिजनको अवस्था र त्यसको
परिपूर्तिका लागि गरिएका प्रयासहरूको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। दोस्रो लहरको कोभिड-19 तीव्र गतिले फैलिएसँगै मुलुकभरका अस्पतालहरूमा मेडिकल अक्सिजनको अभाव भएको छ। यसपटक अधिकांश संक्रमितलाई कडा खालको संक्रमण हुने गरेकोले उनीहरूलाई दिनुपर्ने अक्सिजनको अभाव मुख्य स्वास्थ्य चुनौती भएको छ। अक्सिजन अभाव उपत्यकामा मात्र होइन, उपत्यका बाहिरका धेरै अस्पतालहरूमा छ। कोरोना संक्रमण उपचारको लागि अति आवश्यक पर्ने अक्सिजन आपूर्ति गर्न सरकारले पहल थालेको छ। बाह्य मुलुकबाट सिलिन्डर ल्याउने प्रयास सँगसँगै देशभरको आपूर्ति व्यवस्थालाई पनि व्यवस्थित बनाउने प्रयास अघि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले स्वास्थ्य मन्त्रालयको सिफारिस बिना कुनै पनि सरकारी, सामुदायिक तथा निजी अस्पताललाई ग्यास सिलिन्डर बिक्री नगर्न आग्रह गरेको छ। कोभिड महामारीको दोस्रो लहरमा संक्रमितलाई अक्सिजन आवश्यक भइरहेको सन्दर्भमा अक्सिजन बिक्री वितरणलाई थप व्यवस्थित बनाउन यस्तो निर्णय लिएको मन्त्रालयले जनाएको छ। शनिबार अक्सिजनसँग सम्बन्धित 10 कम्पनीलाई मन्त्रालयले सिफारिस बिना सिलिन्डर भरेर बिक्री वितरण नगर्न आग्रह गरेको हो। कोरोनाले संक्रमितको स्वास्थ्यमा गम्भीर समस्या आएपछि अक्सिजनको खपत बढेको छ भने अर्कोतर्फ सो अनुसारको उत्पादन हुन सकेको छैन। साथै व्यक्तिगत रूपमा अक्सिजन सिलिन्डर सञ्चित गर्ने र निकासी गर्ने प्रवृत्तिले थप समस्या आएको छ। अहिले उपत्यकामा प्रतिदिन करिब 4500 र देशभर 11500 सिलिन्डरको माग रहेको छ। अक्सिजनको अभाव हटाउन स्थानीय तह आफै प्लान्ट सञ्चालन गरी अक्सिजन उत्पादनमा सक्रिय हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाबाट शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा 2 करोड 75 लाख रुपियाँ लागतमा प्लान्ट स्थापना गरी अक्सिजन उत्पादन सुरु गरिएको छ। ललितपुर महानगरपालिका र मध्यपुर थिमी नगरपालिकाले पनि अक्सिजन प्लान्ट सञ्चालन गर्ने प्रक्रिया अघि बढाएका छन्। यस्तै ललितपुर महानगरपालिकाले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी अक्सिजन प्लान्ट स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। बुटवलमा अक्सिजन ब्याङ्कको स्थापना गरिएको छ भने अन्य स्थानीय तहले पनि सक्रियता देखाएका छन्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त
कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्।
यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन, सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। अब एकैछिन फेरि पनि कोरोना भाइरसकै कुरा। जब कोरोना भाइरसको सेकेन्ड भेरिएन्ट संसारमा देखिन थाल्यो, त्यसले सबै देशहरूलाई पिरोल्न थाल्यो र हामी पनि त्यसबाट अहिले प्रताडित भइरहेका छौँ। विभिन्न अस्पतालहरू भरिभराउ भएका छन्। हामी गाउँघरमै पनि, हाम्रा बस्तीहरूमा पनि धेरै सङ्क्रमितहरू भेट्न थालेका छौँ। लक्षणहरू बढ्न थालेका छन्। सङ्क्रमितको सङ्ख्या सँगसँगै मृत्युदर पनि बढ्न थालेको छ। त यसबाट हामीले कसरी बच्ने, सावधानी कसरी अपनाउने, पहिलो भेरिएन्टभन्दा यो दोस्रो भेरिएन्ट के कारणले फरक छ, यसका लक्षणहरू के फरक छन्, यी विषयमा हामीले बुझ्नु अत्यन्तै आवश्यक भएको छ। हो, यिनै विषयमा कुराकानी गर्न र सङ्क्रमित भइहाल्यो भने कसरी उपचार गर्ने, कसरी आइसोलेट हुने, आइसोलेसनमा बस्दा, घरमा बस्दा के कुरामा ध्यान दिने, यी विभिन्न विषयहरूमा कुराकानी गरेर हामीले एकजना विज्ञलाई निम्त्याएका छौँ आज र उहाँसँग यी समसामयिक विषयमा कुराकानी गरेका छौँ, जो जनस्वास्थ्यविद हुनुहुन्छ, यसै क्षेत्रमा लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानीमा आधारित यो सामग्री हेरौँ। एकैछिन स्वास्थ्य संवाद। कोरोना भाइरसको नयाँ स्वरूप यति बेला मुलुकमा तीव्र गतिमा फैलिएको अवस्था छ, जसका कारण 50भन्दा बढी जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। कोरोनाको नयाँ भेरिएन्टका कारण सङ्क्रमितको सङ्ख्या मात्र होइन, मृत्युदर पनि उच्च गतिमा बढेको छ। मानिसहरू सङ्क्रमित मात्र होइन, गम्भीर बिरामी भएर अस्पतालमा समेत भर्ना भएका छन्। नेपालमा नयाँ भेरिएन्टको कोरोना भाइरस भित्रिएसँगै यसबाट हुने सङ्क्रमण र मृत्युको दर पहिलो लहरमा भन्दा बढी छ। विज्ञहरूका अनुसार यो चरणलाई रोक्ने भरपर्दो उपाय भनेको सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका उपायहरूको अवलम्बन गर्नु नै हो। कोरोनाको नयाँ भेरिएन्ट र यसबाट बच्नको लागि अवलम्बन गरिने उपायहरूबारे हामीले सङ्क्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालासँग संवाद गरेका छौँ।
अब पोहोर साल यो जुन चाहिँ कोरोना भाइरस आयो, यो चाहिँ अब कोरोना भाइरस भन्ने कुरा त पहिलादेखि नै थियो, तर त्यो चाहिँ म्युटेसन भएर नै यो नयाँ कोरोना भाइरस आएको थियो पहिलो सर्वप्रथम चाहिँ। अब त्यो कोरोना भाइरस पनि फेरि अलिकति बदलिएर अलिकति त्यसको चाहिँ धेरै चिज फरक भएको छैन, एउटा मात्रै प्रोटिन, स्पाइक प्रोटिन, एउटा मात्रै प्रोटिन बदलिएर आएपछि यो चाहिँ के भयो भने यो भाइरस चाहिँ अहिले नेपालमा आएको भाइरसलाई चाहिँ युके भ्यारिएन्ट भन्छ। त्यो भ्यारिएन्ट चाहिँ राम्रोसँग इङ्ल्यान्डमा स्टडी गरिसकेको छ, अनि इङ्ल्यान्डबाट इन्डियामा आएर इन्डियाबाट नेपालमा पसेर जस्तो छ, नेपालमा पनि त्यसको एभिडेन्स देखिएको छ। यो चाहिँ कस्तो देखिएको छ भने इङ्ल्यान्डको स्टडीमा चाहिँ यो चाहिँ अलिकति छिटो सर्दो रहेछ पहिलाको भ्यारिएन्टभन्दा, र यसको चाहिँ सङ्क्रामक यो जुन चाहिँ लक्षणहरू छ, सङ्क्रमणको लक्षणहरू पनि छिटो देखिँदो रहेछ। अनि छिटो बढ्ने हुनाले, छिटो फैलिने हुनाले पोहोर साल चाहिँ एउटा परिवारको सदस्यलाई भयो भने अर्को एकजना दुईजनालाई हुन्थ्यो, सबैजनालाई हुँदैन थियो। अनि फेरि एकजनालाई भएपछि अलि दिन लक्षण भएपछि अर्कोलाई सर्थ्यो, बिस्तारै सर्थ्यो। यो चाहिँ छिटो मल्टिप्लाई हुने हुनाले छिटो सरी पनि रहेको छ, सबैजनालाई एकचोटि बिरामी पनि पाएको छ। त्यसले गर्दाखेरि वात्तसँग देशव्यापी रूपमा नै बढेर गइरहेको छ। त्यो मेन चाहिँ यसको। अरू भनेको चाहिँ धेरै साह्रो पार्छ कि धेरै मृत्यु हुन्छ कि भन्ने एउटा कुराको आइरहेको छ क्वेसन, तर हाम्रो नेपालमा त्यसको बारेमा रिसर्च गरेको छैन। तर बाहिरको देशहरूमा गरेको रिसर्च हेर्दाखेरि चाहिँ यसले छिटो चाहिँ रोग लगाउँछ, छिटो चाहिँ फैलिन्छ। त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई सङ्क्रमण भएको हुनाले मृत्युदर पनि स्वाट्य बढेर जान्छ। तर त्यसको मतलब यो होइन कि यसले चाहिँ धेरै साह्रो पारेर धेरैलाई मार्ने चाहिँ होइन। ज्वरो आउने, रुगाखोकी लाग्ने भनेर भनिन्छ नि, अनि जुन बास्ना हराउने भनेर भनिन्छ, यस्ता यस्ता लक्षण हुन्थ्यो पहिलाको होइन। अहिलेकोमा पनि त्यही मात्रै लक्षण छन् कि अरू प्लस थप अरू लक्षणहरू पनि छन्? होइन, पहिलाको यसको लक्षणहरू पनि उस्तै नै हो। मुख्य लक्षण भनेको चाहिँ यो कोभिड-19 को लक्षण चाहिँ अब रुगाखोकी भइहाल्यो है, तर त्यो बाहेक चाहिँ धेरै जसोलाई ज्वरो आउँछ, कतिजनालाई रुगाखोकी लाग्नुभन्दा पहिला नै ज्वरो पनि आउन सक्छ, जिउ सिउ दुखेर, टाउको दुखेर त्यो पनि हुनसक्छ। अनि तपाईँले भने जस्तै लस अफ सेन्स अफ टेस्ट एन्ड स्मेल भन्छ, भनेको मतलब सुँग्ने शक्ति र यो स्वादको चाहिँ अलिकति टेस्ट फरक पनि हुनसक्छ, हराउँदै पनि जान सक्छ। त्यो मात्रै पनि हुनसक्छ। कसैलाई चाहिँ डायरिया मात्रै पनि हुनसक्छ है। तर के भने त्यो चाहिँ 5-10% मात्रै हुने कुराहरू, धेरै जसोलाई चाहिँ ज्वरो आउने र रुगाखोकी लाग्ने नै हुन्छ। पोहोर सालको र यसपालिको फरक चाहिँ के छ भने पोहोर सालको चाहिँ बिस्तारै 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 बढेर 5-7 दिनमा बल्ल बल्ल अलि साह्रो पार्थ्यो। यसपालि चाहिँ वात्तैसँग चाहिँ मान्छेहरूलाई एकैचोटि ज्वरो आउने, छिटै नै साह्रो पार्ने किसिमको लक्षणहरू देखिएको छ। अनि किन भनेर यसलाई हेर्दाखेरि चाहिँ के रहेछ भने त्यो बेला चाहिँ भाइरस बिस्तारै मल्टिप्लाई गर्दो रहेछ। यो भाइरस चाहिँ छिटो छिटो बढेर व्यापक रूपमा छिटै नै हुँदो रहेछ। त्यसले गर्दाखेरि मान्छेलाई पनि साह्रो छिटो पार्दो रहेछ भन्ने बुझिएको छ। बिरामीलाई असर गर्ने पनि छिटो नै भयो र सार्ने पनि छिटो। सार्ने पनि छिटो। अनि अर्को यसको चाहिँ फरक देखिएको भने के भने पोहोर साल चाहिँ वृद्ध अलिकति दीर्घ रोगीहरूलाई बढ्ता देखिएको थियो। यसपालि चाहिँ यो अनि यो केटाकेटीहरू अलिकति जवानहरूलाई चाहिँ सरे पनि उहाँहरूलाई चाहिँ सिम्टम देखिँदैन थियो, लक्षणहरू केही पनि देखा परेको थिएन। त्यसले गर्दा धेरैलाई भयो पनि हामीले थाहा पाएनौँ, किनभने टेस्ट पनि गरेन। यसपालि चाहिँ देखिएको छ कि त्यो केटाकेटीहरूलाई पनि र अलिकति यङहरूलाई पनि अहिले सबभन्दा बढ्ता भएकै 20 देखि 40 वर्षकोलाई चाहिँ सबभन्दा बढ्ता भएको छ, किनभने उहाँहरू सबैमा नै लक्षण देखिएको छ। डाक्टर साहब, पुरानो कोरोना भाइरस सङ्क्रमण हुँदाखेरि ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई असर गर्थ्यो, तर यसले त बालबालिका अनि युवा पुस्तालाई पनि छोडेको छैन। खास के कारण होला? यसको चाहिँ मेन कारण चाहिँ के भन्दाखेरि मैले अघि भने जस्तै चाहिँ छिटो बढ्दो रहेछ। भनेको एउटा भाइरसबाट दुईटाबाट चारवटा हुँदै हुँदै अब यो चाहिँ मिलियन्स मात्रै होइन, बिलियन्स अफ भाइरस हुन्छ, अरबौँ हुन्छ। अब त्यो चाहिँ जति छिटो बढ्यो त्यति नै शरीरले चाहिँ खप्न सक्दैन। अब पहिला चाहिँ अलि बिस्तारै बढ्ने हुनाले जवान अलि रोग नभएकाहरूलाई चाहिँ के हुन्थ्यो भने उहाँहरूको इम्युन सिस्टमले होइन रोग प्रतिकारात्मक क्षमताले चाहिँ त्यसलाई रोक्नलाई भ्याउने थियो। अनि तर अहिलेको भाइरस चाहिँ कस्तो भयो भन्दाखेरि छिटो बढेको हुनाले राम्रो इम्युन सिस्टम भएको मान्छेहरूको पनि इम्युनिटी बढ्नुभन्दा अगाडि, त्यसले चाहिँ फाइट गर्नुभन्दा अगाडि नै भाइरसले ओभरटेक गरेर अझ बढ्ता रोग देखिन्छ। यो कोरोना भाइरस भन्ने कुरा चाहिँ कस्तो रहेछ भने यो चाहिँ पहिलादेखि नै थियो, हामीलाई पहिलादेखि नै थाहा थियो। 6 किसिमको त हरेक यो के भन्छ जाडो महिनाको सिजनहरूमा आउँथ्यो, देख्थ्यौँ, माइल्ड टाइपको रुगाखोकी लाग्थ्यो जान्थ्यो है। अब यो चाहिँ 2002-2003मा चाहिँ SARS-CoV-1 भन्छ, सार्स फैलिएको थियो, 7-8वटा देशमा फैलियो, त्यो पनि हराएर गयो। त्यो चाहिँ साह्रो पार्थ्यो, तर त्यति स्ट्रङ रहेनछ, हराएर गइहाल्यो। त्यसपछि अहिले चाहिँ यो मर्स भन्ने चाहिँ उहाँ छ, के अरे यो
अरबमा यो उसबाट ऊँटहरूबाट सर्दो रहेछ, ऊँटहरूमा हुँदो रहेछ, कहिलेकाहीँ ऊँटसँग सङ्गत भएको मान्छेहरूलाई सर्दो रहेछ। अनि त्यसरी के रूप चेन्ज गर्दै गएको छ यसले। अनि यसपालिको चाहिँ SARS-CoV-2 भन्ने नै पहिलाको कोरोना भाइरस रूप चेन्ज गरेर चाहिँ यो चाहिँ अब ब्याटको अरू चिजको मिक्सर भएर भएको भन्छन् है। त्यो किसिमले चाहिँ बढेर आएको हुनाले यो चाहिँ रूप फैलिँदै जाने भाइरस रहेछ। अब अहिले चाहिँ कस्तो भने ह्युमनमा आएपछि पनि पोहोर सालै जनवरीमै एउटा भाइरस देखिसकेको थियो म्युटेन्ट, त्यसपछि गएर धेरै म्युटेन्टहरू निस्किसकेको छ। तर यो 4-5वटा म्युटेन्टको चाहिँ कुनैले चाहिँ अलिक छिटो फैलिने, कुनै चाहिँ भ्याक्सिनको विरुद्ध, जस्तो साउथ अफ्रिकन भन्नुभयो अलिकति भ्याक्सिनको लाई नै भ्याक्सिनले नै काम नगर्ने किसिमको छ त्यो चाहिँ। अब यो इन्डियामा चाहिँ अहिले 2टा छ जुन चाहिँ हाम्रो नेपालमा पनि आएको होला। त्योमध्ये एउटा UK भ्यारिएन्ट चाहिँ हाम्रो नेपालमा पत्ता लागिसकेको छ, भेटिएको छ। त्यो चाहिँ इङ्ल्यान्डमा पहिला देखियो, इन्डियामा आयो। इन्डियामा आएपछि के भन्छ भने त्यसको फेरि रूपान्तर भएर त्यो चाहिँ अर्को भ्यारिएन्ट, अर्को पनि एउटा म्युटेसन भयो भने, म्युटेसन भने के भने त्यो भाइरसलाई चाहिँ एउटा भाइरसबाट 2टा भाइरस, 4टा भाइरस भन्दाखेरि चाहिँ एउटा प्रोटिन भन्ने उसलाई चाहिँ लाइनअप गर्नुपर्छ कि त्यसमा एउटा प्रोटिन पनि गडबड भयो भने उही तपाईँले टाइप गर्दाखेरि एउटा अक्षर पनि फरक भयो भने त अर्को मतलब लाग्यो नि, अर्थ लाग्यो नि, त्यस्तै हुँदो रहेछ। हाम्रो चाहिँ पर्फेक्ट हुन्छ, जुन अङ्ग बनाउनु पर्ने हो त्यही अङ्ग बन्छ कि। त्यो भाइरस चाहिँ यतिसम्म यो पुरानो हो कि यसको चाहिँ मेकानिजम राम्रो छैन कि, अनि गल्ती गर्दै जान्छ, गल्ती गर्दाखेरि अलिकति रूप पनि चेन्ज हुँदै जान्छ। त्यसको नयाँ भाइरस अलिक फरक हुन्छ। कुनै चाहिँ अनि त्यसपछि यस्तै किसिमको छिटो लाग्ने, बढ्ता स्ट्रङ भएर आउने, भ्याक्सिन रेजिस्टेन्ट हुने, ड्रग रेजिस्टेन्ट हुने निस्किँदो रहेछ। डाक्टर साहब, जस्तै अब यो कोरोना भाइरसको नयाँ भेरिएन्टले चाहिँ एकदमै धेरै बिरामीहरू बढिरहेका छन्। भाइरसले यसरी नयाँ रूप परिवर्तन कहिलेसम्म गरिरहन्छ, कहिलेसम्म यसरी बिरामीहरू बढिरहन्छन्, यसको अन्त्य चाहिँ कहिले हुन्छ त? अनि यसलाई चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ यो सङ्क्रामक रोग विशेषज्ञको हिसाबले हामीले इन्फेक्सनहरू आउँछन् जान्छन् अघि। अनि यो चाहिँ हामी चाहिँ वार बिट्विन 2 स्पिसिज भन्छौँ कि, भन्ने मतलब 2टा चाहिँ उसको होइन बेग्ला प्राणीहरूको समूहको चाहिँ एउटा फाइट जस्तो हो। त्यो त एकदम एन्सियन धेरै नै अविकसित प्राणी हो। तर के हुन्छ भने हाम्रो बडीले चाहिँ त्यसको विरुद्धमा यो एन्टिबडिजहरू प्रड्युस गर्छ। पहिला कहिले पनि यो नयाँ चिज भयो हुनाले हाम्रो बडीले नदेखा हुनाले चिनेन। अब बिस्तारै हाम्रो यो पपुलेसनलाई चाहिँ सबैलाई नै इन्फेक्सन हुँदै गएपछि कसरी फाइट गर्ने भन्ने हामीले दिमागले सोच्नु पर्दैन, बडीले नै एन्टिबडीहरू प्रडक्सन गर्छ। तर त्यही हो, त्यो म्युटेसन गर्दै गरेको भाइरसले चाहिँ अलिकति दुःख दिन्छ होइन। अब पहिलाको हिस्ट्री हेर्दाखेरि इन्फ्लुएन्जा पनि यो 1918 यो इस्वी सम्बन्धमा चाहिँ त्यसरी नै फैलेको थियो। पहिलो वेभ आयो सानो, दोस्रो वेभ आयो एकदम ठुलो, अहिले हाम्रो आएको जस्तै, अनि तेस्रो वेभ अलि सानो आयो, अनि बिस्तारै हराउँदै गयो। तर के भयो भने पुरै हराएन। इन्फ्लुएन्जा चाहिँ अहिले पनि छ, तर माइल्ड रूपमा छ, विन्टरमा आउँछ, कहिलेकाहीँ देखिन्छ, हराएर जान्छ, कहिलेकाहीँ ठुलै रूपमा पनि आउँछ। हाम्रो विचारले अहिलेसम्मको चाहिँ यो साइन्टिफिक लिट्रेचर हेर्दाखेरि चाहिँ त्यस्तै किसिमले यो चाहिँ अब तेस्रो वेभ आउला, चौथो वेभ पनि आउला, अब हेर्दै जाउँ कतिको म्युटेसन हुन्छ। तर फाइनली गएर चाहिँ यो चाहिँ सानो रूपमा चाहिँ हाम्रो बिचमा चाहिँ रहिरहेको छ। रुगाखोकीको लागि रुगाखोकी ज्वरो निकाल्ने भाइरस चाहिँ भइरहेको छ। यति साह्रो चाहिँ नपार्ला पछि गएर। डाक्टर साहब, अहिले अब बिरामीहरूलाई सामान्य अवस्थामा चाहिँ अस्पताल नआउनु भनिएको छ र उहाँहरू अब होम आइसोलेसनमा बस्नु भएको छ। होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ र कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जानुपर्छ? हजुर, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अहिले खासमा विशेष गरी अस्पतालहरू पनि भरिँदै गएको छ, अक्सिजनहरू पनि पाइरहेको छैन भन्ने छ। हामीले नै अस्पतालमा बिरामी पठाउँदाखेरि बिरामीलाई बेड छैन भन्ने आइरहेको स्थितिमा अब घरमा धेरै जसोलाई चाहिँ अब हामीलाई यो 90-95% मान्छेहरूलाई चाहिँ खासै धेरै सिरियस हुँदैन। उहाँहरूलाई चाहिँ घरमा राम्रोसँग हेरविचार गरेर हामी सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ, भनेको जुन लक्षणहरू देखिएको छ, टाउको दुखेको, जिउ दुखेको, ज्वरो आएको, सिटामोलहरू जस्तो चिज खाएर, औषधि खाएर, रुगाखोकी लागेको त्यही रुगाखोकीकै औषधिहरू खाएर, आफ्नो घरमा जे जस्तो छ अब होइन तातो अब हेल्दी अब अलि पौष्टिक पदार्थहरू खाएर घरमा नै उपचार गर्न सकिन्छ धेरै जसोको। जसलाई चाहिँ धेरै नै खोकी लाग्यो, धेरै नै यो के अरे दम बढाए जस्तो श्वास प्रश्वासलाई गाह्रो भयो, अथवा उहाँहरूलाई धेरै नै ज्वरो आयो, धेरै नै कमजोरी भयो भने त्यस्तो मान्छेहरूलाई अस्पताल लानुपर्ने हुन्छ। अनि सकियो भने चाहिँ एउटा यो पल्स अक्सिमिटर भन्ने हुन्छ, त्यसले चाहिँ अक्सिजनको मात्रा देखाउँछ। त्यसले चाहिँ अलिकति धेरै नै यो लङ्समा फोक्सोमा चाहिँ अलिक बढ्ता नै असर परेको व्यक्तिहरूलाई चाहिँ चिन्नलाई सजिलो हुन्छ। हामी अस्पतालमा पनि त्यही गर्छौँ। त्यसमा चाहिँ 92सम्म पुग्यो अथवा त्योभन्दा तल पुग्यो भने चाहिँ डक्टरलाई सोधेर
के औषधि खाने, अक्सिजन लगाउने कि नलगाउने आदि कुराहरूको छलफल गर्न जरुरी हुन्छ। यदि कसैलाई चिनेको डक्टरहरू छन् उहाँसँग कुरा गरे भयो। आफैले चाहिँ औषधि गर्नु हुँदैन, मेडिकलमा गएर फार्मेसीसँग सोधेर खाने चाहिँ म यो दिन्न म त्यस्तो किसिमको सुझाव, किनभने गल्ती हुन्छ, फार्मेसिजहरूको लिमिटेड नलेज हुन्छ, औषधि बेच्दैमा औषधिको बारेमा थाहा हुँदैन, औषधिको असरहरूको बारेमा थाहा हुँदैन, त्यसैले त्यो चाहिँ डरलाग्दो कुरा हो। तर डक्टरहरूको अन्डरमा घरमै रहेर ल म चाहिँ यस्तो किसिमको भइरहेछ, के गरौँ र कुन अवस्थामा चाहिँ म अस्पताल जानुपर्छ भन्ने बारेमा छलफल गऱ्यो भने राम्रो हुन्छ। तर मुख्य गर्नुपर्ने चाहिँ त्यही हो, कमजोरी भयो, श्वास प्रश्वास गाह्रो भयो, एकदमै साह्रो ज्वरो आयो, सिटामोलहरूले पनि भेटेन, अथवा यो अक्सिजन नाप्दाखेरि 92 वा कम भयो भने चाहिँ त्यो बेलामा चाहिँ डक्टरलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तत्कालको लागि होइन, बस्नलाई चाहिँ के कुरामा ध्यान दिने, कसरी चाहिँ बस्न सकिन्छ तत्काल अक्सिजन कम भयो भने चाहिँ? त्यही भएर मैले भन्न खोजेको के भने 92 मै हामीले गऱ्यौँ भने चाहिँ 92 बाट घट्नबाट बचाउन सक्ने किसिमको औषधिहरू छ हगि। त्यस्तो किसिमको औषधिहरू डाक्टर साहबहरूले दिनुभयो भने कतिजनालाई अक्सिजन नलाइकनै ठिक भएर जान्छ। अनि जब 90 बाट तल जान्छ त्यो बेलामा चाहिँ अक्सिजनको जरुरत पर्छ। त्यसैले धेरैजनालाई अक्सिजनमा पुग्नु त्यो स्थितिमा पुग्नुभन्दा अगाडि नै बचाउन सकिन्छ। तर आफैले औषधि लिनु ठिक हुँदैन, मैले भने जस्तै साइड इफेक्टहरू हुनसक्छ, उल्टै बढ्ता बिरामी पार्न सक्छ। त्यसैले डक्टरकै अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ भर्खरै यो 1-2 दिन अगाडि हाम्रो स्वास्थ्य मन्त्रालयको HEOC भन्छ जुन हाम्रो यो इमर्जेन्सी हेल्थ इमर्जेन्सी सम्बन्धी, उहाँले अब जहिले पनि अब यो समीर कुमार अधिकारीले पठाइ पनि राख्नु भएको हुन्छ यो भाइबरहरूमा है, अथवा उहाँहरूको वेबसाइटमा गएर हेरे पनि थाहा हुन्छ। त्यहाँ उहाँहरूले संस्थाहरूले चाहिँ कसले चाहिँ घरमा यस्तो किसिमको सुझावहरू दिन्छ भनेर लिस्टिङै राखिदिनु भएको छ, फोन नम्बर र डक्टरको नाम सहित। भनेपछि त्यो स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर हेर्दा पाइन्छ? हजुर, स्वास्थ्य मन्त्रालयको वेबसाइटमा देखिन्छ। हस्, अनि अर्को कुरा जस्तै थोरै नयाँ भेरिएन्टकै कुरा गरौँ होइन, यो नयाँ भेरिएन्टको कोरोना भाइरस सङ्क्रमण चाहिँ कतिको चुनौतीपूर्ण छ डाक्टर साहब? अब यो नयाँ भाइरसको चाहिँ सङ्क्रमण पहिलाको भन्दा अलिक छिटो प्रोग्रेस हुने हो, तर यसको मतलब होइन कि यो चाहिँ अलिकति पहिलाभन्दा चाहिँ गाह्रो चाहिँ होइन। अलिकति छिटो प्रोग्रेस हुनाले अलिकति छिटो नै अटेन्सन दिनुपर्ने हुन्छ। तर जुन किसिमले हामीले डक्टरले हेर्दाखेरि ट्रिटमेन्ट गर्ने जुन चाहिँ कुरा छ त्यो चाहिँ पहिलाको र अहिले केही फरक छैन। पहिला जसरी हामीले बिरामीलाई जुन औषधिहरू अक्सिजनहरू जुन गरेर चाहिँ ठिक गर्थ्यौँ, त्यही औषधिहरू त्यही अक्सिजनहरू त्यही नै पहिलाकै जस्तो किसिमको ट्रिटमेन्ट प्रोग्रामले नै अहिलेको बिरामीहरूलाई पनि बचाउन सकिन्छ। डाक्टर साहब, कोरोना भाइरस सङ्क्रमण हुन नदिन अथवा भइसकेपछि पनि यसबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? एकदम राम्रो प्रश्न हो त्यो, किनभने अब पहिला चाहिँ पोहोर साल चाहिँ हामी धेरै प्रिकसनले यो डरायौँ है, भिडभाडमा गएनौँ, मास्क लगायौँ, सरकारले पनि लकडाउन धेरै समयसम्म गरेर स्लो डाउन गरियो। तर अहिले आएर चाहिँ यसपालि चाहिँ अलिकति हामीले बढ्ता भिडभाड पनि गऱ्यौँ, अब कोरोनालाई हामीले जितिसक्यौँ भन्ने किसिमको पनि भावना आयो। त्यसले गर्दाखेरि हामीले गल्ती गरेर उनीहरूले स्वाट्ट बढायो। पहिलाको भन्दा अहिलेकोसँग बढ्ता डराउनु पर्दैन, तर आफूले चाहिँ प्रिकसन चाहिँ लिनुपर्छ, सावधानीहरू लिनुपर्छ। यो सावधानी चाहिँ पहिलाभन्दा केही पनि खास फरक छैन। पहिलो कुरा चाहिँ भिडभाडमा नजाने, भिडभाड नगरिदिने, त्यो धेरै मान्छे भएको समूहमा नजाने। यदि कसै यसो आफ्नो कामको हिसाबले अथवा कुनै किसिमले चाहिँ जानु पर्यो भने पनि सधैँभरि अर्को मान्छेभन्दा सकभर 6 फिटको दूरीमा रहने होइन, 5-6 फिटको 2 मिटरको दूरीमा रहने र मास्क लगाउने र कतै पनि कोहीसँग पनि केही कन्ट्याक्ट भयो अथवा बाहिर गएर आएपछि अथवा आफूले खानुभन्दा अगाडि अथवा आफ्नो मास्कै छुनुभन्दा अगाडि पनि ह्यान्ड सेनिटाइजर लगाउने अथवा हात धुने साबुन पानी अझ ह्यान्ड सेनिटाइजरभन्दा अझ राम्रो हो। तर के भने सधैँभरि साबुन पानी नभेटाउनुले हामीले ह्यान्ड सेनिटाइजर लगाएको हो, त्यो भयो। अनि त्यति गऱ्यो भने पनि धेरै नै सर्ने चान्स कम हुन्छ र आफूलाई र आफ्नो परिवारलाई बचाउन सकिन्छ। पहिलो चरणको कोरोना भाइरस सङ्क्रमणबाट बिस्तारै जनजीवन सामान्य बन्दै थियो। फेरि दोस्रो चरणको दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमण आएपछि 81 मानिसहरू सङ्क्रमित हुन थालेका छन् र दिनदिनै धेरै बिरामीहरू बढ्न थालिसकेका छन्। वास्तवमा यो एकदम तलमाथि हुने चाहिँ के कारण हो, किन यस्तो हुन्छ? हामीले अहिले हेर्दाखेरि चाहिँ यसको चाहिँ दुईटै कारण। हामीले सबै अब हामीले गल्ती गरेको मात्रै भन्नु पनि मिलेन, किनभने अब गल्ती चाहिँ गरेको हामीले, किनभने जुन चाहिँ घटेर गइसकेको त्यो सावधानी लिएर अब हामीले कोरोनालाई जित्यौँ, दिनमा 100-200 भने केही पनि होइन भन्ने किसिमले मास्क लगाउन छोड्ने, भिडभाड गर्ने, रेस्टुरेन्टमा जाने, स्कुलहरू खोलियो होइन। त्यो भिडभाडमा चाहिँ जति भिडभाड भयो र क्लोज्ड स्पेस भन्छ कि यस्तो ओपनमा ठिक छ, तर क्लोज्ड स्पेस भनेपछि कोठाभित्र कसैले एकपल्ट कफ मात्रै गर्नै पर्दैन, यो के अरे खोकी गर्नै पर्दैन, खोक्नै पर्दैन,
यो बोल्दाखेरि पनि अलि साह्रो बोल्यो भने मास्क नलागिकन फैलिन्छ, त्यो कोठामा भएको सबैजना एक्सपोज भयो। त्यो किसिमले चाहिँ एउटा फैलियो अघि हामीले प्रिकसन अलिकति हामी सावधानी कम गरेर। अर्को कुरा चाहिँ यो नयाँ भाइरस जुन छ, नयाँ भाइरस एउटा चाहिँ छिटो फैलिने भाइरस पनि पर्यो। अनि दोस्रो कुरा चाहिँ हाम्रो छिमेकी देशमा चाहिँ ठुलो रूपमा फैलिएको हुनाले धेरै मान्छेहरूले लिएर पनि आयो होइन। हाम्रै दाजुभाइ दिदीबहिनीहरू फर्के, कतिजना घुम्न गएर फर्के, त्यो हिसाबले दुईटै दोष हो, एउटाको मात्रै दोष होइन, दुईटैले गर्दाखेरि छिटो फैलिएर गयो। अहिलेको समयमा निषेधाज्ञा अनि यो लकडाउनको आवश्यकता चाहिँ किन छ डाक्टर? अब नर्मल्ली लकडाउन चाहिँ कसैले पनि गर्न चाहँदैनन् अघि, हामी पनि चाहँदैनौँ, डक्टरहरू पनि चाहँदैनौँ, हाम्रो केटाकेटीलाई हामी पनि स्कुल पठाउन चाहन्छौँ, सबैको त्यही नै हुन्छ। मेरो विचारले गभर्मेन्टमा बस्ने मान्छेहरूलाई पनि लकडाउन गरेर कसैलाई इच्छा थिएन। तर के भने अहिलेको स्थितिमा जब चाहिँ अस्पतालहरू भरिन थाले, अक्सिजनै पाउन छोड्यो, हामीले दिल्लीमा देख्यौँ, बम्बईमा देख्यौँ, इन्डियामा देख्यौँ, अरू देशमा देख्यौँ, त्यस्तो स्थितिमा पुगेर मान्छेहरू चाहिँ अस्पतालमा सेवा नपाए, जसलाई पनि बचाउन सकिन्थ्यो बचाउन सकिएन भने त्योभन्दा नराम्रो अथवा दुःखको कुरा त केही पनि हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ अहिले आवश्यकता भएको हो। जब चाहिँ अलिकति स्लो डाउन भयो, यसले चाहिँ के भने भिडभाडलाई कम गर्यो नि, भिडभाडलाई कम गर्यो, यो मान्छेहरूलाई आवत जावत कम भएपछि फैलिनबाट कम भयो। त्यसले गर्दाखेरि अलिकति स्लो डाउन भयो भने चाहिँ अलिकति अस्पतालहरूमा इजी हुन्छ, सबैजनालाई ट्रिटमेन्ट गर्न पाइन्छ। अब 1000 जना एकैचोटि अस्पतालमा जानेको सट्टा 100 जना अस्पताल गयो भने पनि बचाउनलाई सजिलो हुन्छ भन्ने मात्रै हो। तर पछि गएर चाहिँ हामीले यसलाई खोल्न जरुरी नै हुन्छ र खोल्दाखेरि बिस्तारैसँग बुद्धि पुर्याएर खोल्यो भने बिस्तारैसँग फैल्यो भने फैलिन्छ चाहिँ फैलिन्छ, फैलिनले पुरै रोक्ने चाहिँ होइन, फैलिन्छ तर राम्रोसँग मतलब ह्यान्डल गर्ने किसिमले फैलिन्छ। ह्यान्डल गर्न सक्यो भने ज्यान जोगाउन पनि सकिन्छ हैन। अनि अर्को चाहिँ आशा के छ भने हामीलाई भ्याक्सिन आयो भने भ्याक्सिनले अझ बढी मान्छेहरूलाई साह्रोबाट हुनबाट र मृत्यु हुनबाट जोगाउँछ। यस्तो अवस्थामा आएको भ्याक्सिन पनि कतिपय मानिसहरूले अझ कति बुद्धिजीवीहरूले पनि लाउनु भएको छैन, के भ्याक्सिन लगाउने के हो भनेर पनि लाउनु भएको छैन। यसको उपयोगिताका बारेमा अलिकति भनिदिनु न। हुन्छ, यो भ्याक्सिनको कुरा चाहिँ के भएको छ भने भ्याक्सिन लगाइयो, हाम्रोमा पनि धेरैजनाले लगाए। अनि एउटा अर्को तपाईँले भन्नुभएको बाहेक यो भ्याक्सिन लगाउँदाखेरि नै हामीलाई चाहिँ ज्वरो आयो, बिरामी भयो, भ्याक्सिनले कोरोना भाइरस गरायो भन्ने किसिमको हल्ला चल्यो कि। अब यो चाहिँ के एउटा कुरो बुझ्नुपर्ने के भने भ्याक्सिन 100% इफेक्टिभ छैन। कुनै भ्याक्सिन मिजल्स, स्मल पक्स भने जस्तो चाहिँ जुन चाहिँ पहिलाको भ्याक्सिनहरू केटाकेटीलाई लगाउने भ्याक्सिन छ, अब स्मल पक्सलाई संसारबाट हरायो नै। अब मिजल्स पनि भ्याक्सिन लगाएपछि हुँदैन, पोलियोको भ्याक्सिन लगायो भने हुँदैन। तर यो भ्याक्सिन जुन छ, यो कोरोना भाइरस भ्याक्सिन चाहिँ इन्फ्लुएन्जाको जस्तो, इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदा पनि मान्छेलाई अझ पनि इन्फ्लुएन्जा हुन्थ्यो तर त्यसबाट मर्नबाट जोगाउँछ, सिरियस हुनुबाट जोगाउँछ भनेर लगाइन्छ। त्यस्तै किसिमले कोरोना भाइरसको भ्याक्सिन पनि अहिले देखियो कि पर्फेक्ट भ्याक्सिन होइन। यसले चाहिँ 70%लाई चाहिँ रोगबाट बचाउँछ, 30%लाई रोग लाग्छ। तर त्यही रोग लागेको 30%लाई पनि धेरै साह्रो भएर अस्पतालमा जानुपर्ने अथवा मृत्यु हुनेबाट चाहिँ धेरै जसोलाई जोगाउँछ। मृत्यु कसैको होला, कसैलाई सिरियस होला, तर 100 जनामा 1 जनाको अहिले 1% जस्तो मृत्यु दर देखिएकोमा त्यसले चाहिँ अझ धेरै घटाएर 10,000 अहिले एक्ज्याक्टली थाहा छैन नेपालको डाटा, 10,000 अथवा मेबी 20,000 50,000 कतिमा एकजनालाई मात्रै त्यस्तो साह्रो बनाउँछ भन्ने किसिमले भ्याक्सिनको आवश्यकता परेको हो। एउटा कुरा के भने भ्याक्सिन लाएर चाहिँ ज्वरो आयो, जिउ दुख्यो, कोरोना भाइरस लागेको त्यो चाहिँ हुन्छ, किनभने त्यो चाहिँ भ्याक्सिन लगाएपछि कोरोना भाइरसकै प्रोटिन हो। हाम्रो जिउले चाहिँ त्यसको अगेन्स्ट रियाक्सन गर्छ, त्यो चाहिँ राम्रो रियाक्सन हो। त्यो के भयो भने हाम्रो जिउले चाहिँ शरीरले एन्टिबडिजहरू प्रड्युस गर्यो, त्यसले त्यो राम्रो लक्षण हो। अनि अर्को चाहिँ कोरोना भाइरसकै लक्षणहरू देखेर कतिलाई चाहिँ बिरामी पनि हुनुभएको छ, कोरोना भाइरस भेटिया पनि छ। त्यो चाहिँ किन भयो भन्दाखेरि उहाँहरू चाहिँ त्यो भिडभाडको रूपमा बेलामा जाँदाखेरि सर्यो कि भन्ने पनि छ, अथवा अरूतिर पनि सर्या होला, किनभने अहिले जताततै छ कोरोना भाइरस। अनि कति मान्छेहरूले चाहिँ मैले भ्याक्सिन लगायो मलाई हुँदैन भनेर मास्क नलगाउने भिडभाडमा जाने गर्छन्, त्यस कारण पनि भएको हो। त्यसले गर्दाखेरि भ्याक्सिनको आवश्यकता छ। भ्याक्सिनले गर्दाखेरि चाहिँ सिरियस बनाउन नदिने हुनाले सबैजनाले भ्याक्सिन लिनुपर्छ। डोज पुरा भइसकेपछि त्यसले कहिलेसम्म चाहिँ काम गर्छ? फेरि अर्को भ्याक्सिन हामीले लाउनुपर्छ कि पर्दैन त? अब पहिलो भ्याक्सिन लगाएको 2 देखि 4 हप्तापछि बल्ल 40 देखि 50% चाहिँ कम गराउँछ है। दोस्रो भ्याक्सिन लगाएको चाहिँ अब त्यो डाटाहरू बेग्ला बेग्लै कन्ट्रीमा बेग्ला बेग्लै आएको छ, हाम्रो नेपालमा एक्ज्याक्टली थाहा छैन, तर 60 to 80%, अमेरिकामा 80% भन्दा बढी देखिएको छ, इङ्ल्यान्डमा 60-62 देखि 70% देखिएको छ। भनेपछि अन दि एभरेज हामी चाहिँ 70% भन्छौँ। भन्दाखेरि दोस्रो भ्याक्सिन लगाएको 15 दिनदेखि 1 महिनासम्म पछि चाहिँ बल्ल शरीरमा यति एन्टिबडिज हुन्छ कि त्यसले चाहिँ 70%लाई चाहिँ जोगाउँछ भन्ने चाहिँ वास्तविकता हो। यसले चाहिँ कति समयसम्म काम गर्छ डाक्टर साहब? हो, त्यो चाहिँ राम्रो क्वेसन हो, किनभने यो
कहिलेसम्म गर्छ भन्ने कुरा चाहिँ अहिले रिसर्च भइ नै रहेको छ। अहिलेसम्मको रिसर्चले चाहिँ 6 महिनाको अवधिसम्म चाहिँ एन्टिबडिजहरू पर्याप्त रूपमा हुन्छ भनेर देखाइसकेको छ। अब यसपछि चाहिँ कति पुग्छ भन्ने कुरा अझ रिसर्चै भइरहेको छ। जो 6 महिनासम्म चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ राम्रोसँग थाहा छ। अब 1 वर्षमा के हुन्छ अब थाहा हुन्छ। अब रिसर्चले अहिले किनभने 1 वर्ष भइसकेको छ नि त्यो भ्याक्सिन लगाएको मान्छेहरू हेर्दै जानु पर्यो नि। डाक्टर साहब अर्को कुरा नि जस्तै अब बिरामीहरूको मृत्यु हुन्छ होइन, मृत्यु भइसकेका बिरामीहरूबाट चाहिँ कोभिड सर्छ कि सर्दैन, के छ त यो? अहिलेसम्मको देखाएको जुन चाहिँ साइन्सको रिसर्चहरू छ त्यसमा चाहिँ मृतकबाट चाहिँ सरेको अहिलेसम्म भेटिएको छैन, रेकर्ड छैन भनेर भन्छन्। किनभने मृतकको चाहिँ शरीरमा जुन चाहिँ यो चाहिँ के भने बाहिर हुँदैन, छालामा हुँदैन, भित्र लङ्सभित्र हुन्छ। उहाँहरूको के अरे मृत्यु भइसकेपछि श्वास प्रश्वास भाव हुँदैन, बाहिर भाइरस उडेर आउन सक्दैन। त्यसले गर्दाखेरि मृतकबाट सर्ने चान्स चाहिँ झन्डै नगन्य नै छ भनौँ न, भनेपछि अलमोस्ट 0 नै जस्तो छ। जस्तै अब पहिला त कतिपय अब जलाउँदाखेरि पनि सर्छ भनेर चाहिँ पुर्ने पनि गरेको न्युजहरू आइरहेको थियो। अहिले त एकदमै धेरै सबै जलाइएको छ लासहरू होइन। यसको लास जलाउँदा चाहिँ सर्छ कि सर्दैन, त्यो चाहिँ त्यसबाट चाहिँ आएको चाहिँ सर्छ कि सर्दैन त के हुन्छ? अनि यो यस्तो सङ्क्रामक रोग, यस्तो डरलाग्दो रोग हुनाले सबैजनाले डराएर अलिकति यो सावधानी लिनु चाहिँ ठिकै हो। तर अहिलेसम्म चाहिँ जलाएको त झन् राम्रो, जलायो भने त के भने त्यो जिउ सँगसँगै त्यो पनि डढेर गयो होइन, नष्ट नै भयो। त्यसले गर्दाखेरि पनि हुँदैन। सबभन्दा ठुलो डर कुन बेला हुन्छ भन्दाखेरि मलामी जाँदा भिडभाड हुन्छ, टच गरिन्छ होइन, क्लोजली गफ गरिन्छ, त्यो बेला चाहिँ सबभन्दा डर हो। तर त्यो लासबाट सर्ने चाहिँ चान्स धेरै नै कम छ। डाक्टर साहब जस्तै अब कस्ता प्रकारका बिरामीहरूलाई चाहिँ यस्ता सङ्क्रामक रोगहरूले एकदमै धेरै असर गर्ने गर्छ? अब यो सङ्क्रामक रोगहरूकै कुरा गर्ने हो भने जो मान्छेहरूलाई चाहिँ पहिलादेखि नै जसको चाहिँ इम्युन फङ्सन भन्छौँ हामी, रोगलाई लड्ने शक्ति, त्यसको क्षमता कम भएको मान्छेहरूलाई हुन्छ सङ्क्रामक रोग। अब यो कोरोना भाइरसकै कुरा गर्ने हो भने चाहिँ अलि वृद्धहरू अब नेपालमा हेर्दाखेरि 60-65 भन्दा बढीकोहरूलाई बढ्ता हुने चान्स छ। त्यो बाहेक चाहिँ दीर्घरोगीहरू जस्तो सबभन्दा चाहिँ डायबिटिजको लागि अथवा कसैको चाहिँ किडनीको अथवा यो के भन्छ हाम्रो मृगौलाको रोगहरू छ, छातीको रोग, श्वास प्रश्वासको रोगहरू भएकोहरू, चुरोट बढ्ता खानेहरू, अनि त्यसपछि गएर हार्टको यो के भन्छ मुटुको व्यथाहरू भएको, ब्लड प्रेसर हाई भएकोहरूलाई चाहिँ बढ्ता देखिएको छ यो। अनि अर्को बुझ्नुपर्ने कुरा के भने यसमा चाहिँ यो रोगलाई चाहिँ निको पार्ने विभिन्न किसिमको कुराहरू विभिन्न यो सोसियल मिडियाहरूमा होइन, फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर न्युज पेपरहरूमा देखिन्छन्। अब त्यो कुराहरूमा चाहिँ कस्तो छ भने अब यस्तो खाँदाखेरि निको भयो, उस्तो खाँदाखेरि निको भयो, यो चिज भनेर मैले लिस्टै देखाएको छु। यो कोरोना भाइरस माइल्ड भने यो खाने, मोडरेट भने यो खाने, सिभियर धेरै साह्रो भने यो खाने भनेर निकालेको छ दुनियाँभरिको कुराहरू। त्यो कुराहरूमा चाहिँ विश्वास गर्नु हुँदैन, किनभने कुनै पनि कुरा साइन्सले रिसर्च गरेर यत्रो संसारभरि रिसर्च भइरहेछ, 25,000 50,000 यो यसैको बारेमा चाहिँ साइन्टिस्टहरूले निकालिसकेको छन् होइन, यसले राम्रो गर्छ उस्तो राम्रो गर्छ भनेर। त्यसैले डक्टरहरूले भनेको, मेडिकल साइन्सले भनेको कुराहरूमा विश्वास गरौँ, स्वास्थ्य मन्त्रालय अथवा अथोरिटीहरूले भनेको कुरामा विश्वास राखौँ। यो फेसबुकहरूमा लेखेर कुराहरू खायो र त्यसको माध्यमबाट उपचार गर्न खोज्यो भने चाहिँ त्यसले चाहिँ फाइदाभन्दा बढ्ता नोक्सान गर्छ। त्यसकारण त्यसको बारेमा चाहिँ हामीले एकदमै केयरफुल हुनुपर्छ। जस्तै नि अब अलिकति खानपानको पनि कुरा गरौँ डाक्टर साहब होइन, कोभिड भएका बिरामीहरू जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो प्रकारको खानपानमा एकदमै ध्यान दिनुपर्ने हुन्छ? हजुर, यो खानपानमा चाहिँ हामी यो मेडिकल साइन्सबाट हेर्दाखेरि चाहिँ अरू धेरै यो रुगाखोकी ज्वरो आउँदाखेरि जुन किसिमको खानेकुराहरू खाइन्छ त्यही किसिमको खाए हुन्छ भनेर भन्छौँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने देश अनुसार आफ्नो आफ्नो चलन हुँदो रहेछ। अब हाम्रोमा चाहिँ तातो खानुपर्छ, चिसो कुराहरू खानु हुँदैन भन्ने। तर मुख्य चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ पौष्टिक पदार्थ खाने, अब यस्तो मादक पदार्थहरू नखाने, यो के भन्छ सुर्तीजन्य पदार्थहरू अथवा स्मोकिङहरू नगर्ने, त्यो कुराहरूलाई चाहिँ गर्नु भएन। अब यस्तो कोका कोला, फ्यान्टा यो जुन छ नि त्यस्तो टाइपको कुराहरूले पनि अलिकति हामै गर्छ। अब त्यो भन्दाखेरि पनि पौष्टिक पदार्थ भन्नाले बढ्ता प्रोटिन भएको हरियो सागपात होइन, त्यस्तो टाइपको हाम्रो जुन चाहिँ नेपाली खानेकुराहरू पनि पौष्टिक पदार्थहरूले भरिएको छ, त्यही खानेकुराहरू खाए हुन्छ। म चाहिँ डक्टरको हिसाबले के भन्छ नि, यो भिटामिन सिटामिन यस्तो बजारबाट किनेर ल्याएर खाएर पनि केही फाइदा छैन, किनभने अल्टिमेटली चाहिँ त्यही खानेकुराहरू भएकै चिजहरूले नै हामीलाई रोगसँग लड्ने क्षमता दिन्छ। हाम्रो एक सन्तान छ,
अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाका लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकबिन कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ यहाँलाई। हामी स्वस्थ जीवनमा छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारमा यो कार्यक्रम यहाँले दैनिक हेर्दै आउनुभएको छ। फरक फरक समयमा एक किसिम जीवनशैलीको कुरा गरौँ। विज्ञहरूले के भन्ने गरेका छन् भने हाम्रो जीवनशैली जस्तो छ हामीले रोगहरू निम्त्याउने या निको पार्ने त्यसैमा निर्भर गर्छ। अधिकांश समयमा, पुरै त नभनौँ, अधिकांश समयमा त्यही हुने गर्छ। त त्यसमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हामीले शारीरिक अभ्यासहरू के कति कसरी कति बेला गर्नु जरुरी हुन्छ? हामीले खानपानमा के कसरी ध्यान दिनुपर्छ? के कस्ता खानेकुराहरू खानु हुन्छ, के कस्ता खानेकुरा खानु हुँदैन, यो अवस्थामा विशेष गरी विभिन्न विषयमा हामीले विज्ञहरूसँग सुझाव लिने गरेका छौँ र यहाँ प्रस्तुत गर्ने गरेका छौँ। त्यसैले हामीले मेरो जीवनशैली नामक सेगमेन्ट पनि बनाएका छौँ। अब एकैछिन त्यही सेगमेन्ट हामी प्रस्तुत गर्छौँ। एकजना विज्ञ हामीलाई जीवनशैली कस्तो हुनुपर्छ भन्ने विषयमा निकै महत्त्वपूर्ण जानकारीहरू यहाँ प्रदान गर्दै हुनुहुन्छ। नमस्कार सबैलाई, म डाक्टर रमेश महर्जन, म इमर्जेन्सी फिजिसियन। सबैलाई अहिलेको अवस्थामा म सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरू सबैलाई म अनुरोध गर्न चाहेँ। यो कोभिडको अहिलेको हामी जुन यो दोस्रो महामारीकोमा अवस्थामा छौँ, यसमा कतिपय हामी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, बालबच्चाहरू कोभिड लाएर पनि हामी जुन होम आइसोलेसन घरैमा आफै बसिराख्नु भएका छन्, उहाँहरू आफ्नो शरीरको ख्याल आफैले हामी कसरी गर्नुपर्छ भन्दाखेरि जुन नियमित हामीलाई चाहिने बेसिक सरसफाइ, त्यसमा खानपिनहरू हामीले त्यसलाई चाहिँ विचार गर्नुपर्छ। खालि हामी चाहिँ सुतेर मात्रै बस्ने होइन, आफू एउटै कोठामा बसे पनि हिँडुल गरौँ, खुल्ला ठाउँ छ भने हामी जाउँ, त्यसमा मास्क लगाइयो, मास्कलाई अनिवार्य रूपमा प्रयोग गरौँ। खालि हामीले खानेकुरा खाँदा मात्रै र जसरी अब म अहिले बोलिरहेको छु र तपाईँसँग यो कुरा प्रश्न राख्नलाई मात्रै मैले निकालेका हौँ, यो चाहिँ अनिवार्य रूपमा हामी राखौँ। घरमा पनि एक र अर्कासँग कुरा गर्दा पनि हामी प्रयोग गरौँ, बच्चाहरूलाई पनि अझ लगाऊँ, बुढाबुढीहरू आमा बुवाहरूलाई पनि झन् हामी यो लगाइदिउँ। सबैले कुरा गर्दा यो लाउँदाखेरि अप्ठ्यारो मान्नु पर्दैन। यही रुगा खोकी जस्तो मात्रै होइन कि यो अहिलेको कोभिड भनेको यो श्वास प्रश्वासबाट नै बढी मात्रामा जाने भएकोले हामीले यो मास्कलाई अनिवार्य रूपमा सबैमा लगाऊँ। अनि यो मास्क पनि हामीले एकचोटि लगाएपछि दोस्रोचोटि लाउनलाई पाइएसम्म नयाँ होइन भने यसैलाई नै सफा साबुन पानीमा चोपेर धोएर पनि यसलाई पुनः प्रयोग गर्न सकिन्छ। यसलाई मारमुर पार्ने होइन, चोप्ने धुनेर सफा गरेर सत्त राखेर सुकाएर पुनः फेरि पनि हामी प्रयोग, एउटा पुगेन भने दुईटा प्रयोग गरौँ। त्यस्तै अर्को गर्नुपर्ने हामीले नियमित रूपमा साबुन पानीले हात मुख धुने। जसरी हामी बिहान उठ्दाखेरि पानीले मुख धुन्छौँ भने दिउँसो पनि धुऔँ, साँझ पनि धुऔँ र सुत्नु अगाडि पनि धुऔँ। यति गर्दाखेरि कमसेकम हाम्रो हातमा भएको कीटाणु, यो मुखमा भएको कीटाणुहरू, यो भाइरस मात्रै होइन अरू पनि हामीलाई सक्दैन, रोग हामी अझ बाँच्छौँ भने त्यसपछि यो दुईटाबाट अर्को सम्पर्कमा नजिक सकभर हामी, किन भन्दा यो सर्ने नै हामी, त्यही भएर हामी भिडभाड नगरौँ, भिडभाडमा नजाउँ भनेको कारणै यो हो। त्यो सँगसँगै बसेको छ भने हामीलाई खानुपर्ने मुख्यतया झोल चिजहरू जस्तो तातो पानी हामीले खाँदा नियमित रूपमा हामीले एक ग्लासमा राखेर 2-3 घन्टामा हामी खाँदै गरौँ। त्यसमा पनि सबभन्दा राम्रो हाम्रो शरीरलाई यो भाइरससँग लड्नलाई अति महत्त्वपूर्ण भनेको भिटामिन सी, जुन अमिलो चिजमा पाउँछ, जुन कागती पानीमा पाउँछ, लप्सीको भयो, हामीसँग यो अरू विभिन्न फलफुलहरूमा हाम्रो यो पाउँछ भने
त्यो पनि हामी नियमित सेवन गरौँ। त्यो सँगसँगै हामीले यो हाम्रो नेपालीको चलन त क्वाटी खाने चलन छँदैछ, वर्षको एकचोटि होइन, अहिले बिरामी भएको बेलामा हरेक दिनै खाऊँ। त्यो सँगसँगै हामीसँग भएको सागसब्जीहरू जे छ खानेकुराहरू प्रशस्त मात्रामा प्रोटिन भएको यो झोल चिज खाने, अनि सरसफाइ गर्दा एउटा अर्को टोयलेटको पनि सकिन्छ भने आफू मात्रै बिरामी भएको आफ्नो होस्, होइन भने तपाईँले प्रयोग गरिसकेपछि उसलाई पुनः सफा गरिदिनुहोस्, पुनः अरूलाई प्रयोग गर्नलाई तपाईँलाई मिल्ने गरी बनाउनुहुन्छ। हामी अल्छी नबनौँ, हामी आफू एक्टिभ भयो भने चाहिँ हामी यो रोगसँग पनि सर्न सक्छौँ, के अरे बच्न र यसलाई जित्न सक्छौँ। त्यस्तै अरूलाई सर्न नदिनुको लागि भनेको जस्तै तपाईँ अब होम आइसोलेसन बसेर खाँदा तपाईँलाई आफूले खानुपर्ने भनेको जिउ बेस्कन दुख्यो, ज्वरो बढी आयो भने स्ट्यामोल प्यारास्ट्यामोल मात्रै खाने हो। यो चाहिँ 6 घन्टामा पनि खान सक्छौँ। तपाईँले त्यो बाहेक अर्को खानेको यो भिटामिनहरू मात्रै हो। एन्टिबायोटिक अरू भनेको डाक्टरको सल्लाह अनुसार। अब तपाईँ कुन बेला हस्पिटल आउने त भन्दा जब तपाईँलाई यो रोगले छोएपछि सास फेर्न गाह्रो, अहिले तपाईँ बसेर तपाईँको सास 1 मिनटमा कतिचोटि फेर्छ भनेर गर्नुहोस्। 1 मिनटमा हामी 14 देखि 16 चोटि फेर्छौँ भने त्यसको ठ्याक्क डबल भएपछि तपाईँ हस्पिटलमा आउनुपर्छ। किन त भन्दा तपाईँलाई फोक्सोमा यो भाइरसले छुइसकेको हुन्छ र निमोनिया भइसकेको हुन्छ। त्यो कारणले तपाईँ एक्सरे गर्नुपर्छ। आउनुको लागि यो बेलामा आएर हामी डाक्टर सबैले हामी औषधि उपचार गर्छौँ। त्यो सँगसँगै हामीले एउटा घर पनि एउटा त अहिलेको अवस्थामा साँच्चै हो भने नर्सिङको केयर भन्छौँ। यो भनेको हामीले बिरामीलाई गर्ने, यो घरमा भएको बिरामीलाई घरको मान्छेले पनि हामी सेवा दिनुपर्छ। त्यसको लागि जसरी हामी हस्पिटल बस्ने डाक्टर नर्स प्यारामेडिक्स हामी सबैले जसरी मास्क लाउँछौँ, त्यसपछि आँखा छोप्ने भाइजर लाउँछौँ, पन्जा लाउँछौँ र गाउन लाउँछौँ। तपाईँ यो मात्रै पनि हामी लगाएर घरमा भएको घरकै मान्छेले पनि यो कोभिड भएको बिरामीको सँगै गएर उसलाई चाहिएको चिज सेवाहरू हामी गर्नुपर्छ। र त्यो दिइसकेपछि तपाईँले लगाएको लुगा जस्तो एउटा कोठाभित्र तपाईँ छुट्टै राख्नुहुन्छ र बाहिर आउनुहुन्छ भने एउटा बाल्टिनमा साबुन पानी राख्नुहोस्, त्यसमा तपाईँले लगाएको यो ग्लोभ्स पन्जा यो लुगा सबै फेरि धुनुहोस्, त्यसलाई पखालेर सुकाउनुहोस्। यही नियमित हामी प्रक्रिया गऱ्यौँ भने बिरामीलाई पनि सेवा दिन सकिन्छ र बिरामीलाई घरैमा पनि हामी ठिक पार्न सक्छौँ। त्यो अर्थमा तपाईँ हामी यो सबै मिलेर नै यो रोगलाई चाहिँ जित्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो, भुसिया हो कि? कुकुर साउन पानी ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन,
त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, 1 घण्टाको समय सकिन आँटेको छ। हामीले एकैछिनमा बिदा माग्नुपर्ने हुन्छ। यो दैनिक कार्यक्रम हो, भोलि फेरि पनि आउँछौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरमा यहाँले हेर्न सक्नुहुन्छ। यी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, आफूलाई अनुकूल परेको समयमा, फुर्सदको समयमा। जस्तै यहाँले युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा निकै चर्चित भएको सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा जानुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ, जसको नाम नै नेपाल टेलिभिजन रहेको छ। अर्को कुरा, हरेक दिन साँझ 5 देखि 6 बजेसम्म हामी यो कार्यक्रम त्यो फेसबुक पेजमा लाइभ पनि गर्ने गर्छौँ। त्यहाँ हेर्न र सेयर गर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउँदै गर्नुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनकै आधारमा हामी विज्ञहरू छनौट गर्नेछौँ, विषयवस्तु छनौट गर्नेछौँ। अनि अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि पठाउनुहोला निर्धक्कसँग। हामी तिनका पनि उत्तर खोज्ने प्रयास गर्नेछौँ यो कार्यक्रममा। यिनीहरूको लागि चाहिँ यहाँले फोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा टेलिफोन नम्बर देखाइरहेका छौँ। त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल गर्न चाहनुहुन्छ, अलिक डिटेल लेख्नुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। त्यो इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ आजलाई, भोलि फेरि भेटौँला। स्वस्थ रहौँ, हेल्थ चेकलाई नगरौँ। कोरोना भाइरस भन्ने कुरा के हो भनेर आफूलाई परेपछि, आफूलाई लागेपछि मात्रै थाहा हुन्छ। यसलाई सामान्य नसोचौँ। अहिले नै सतर्क भइयो भने हामी बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। आजलाई छुट्टिन्छौँ, भोलि भेटौँला। हस् त, नमस्ते।